नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाली कांग्रेस पनि सडकमा उत्रिएको छ। केन्द्रीय समितिको उसले लामै बैठक गर्यो र त्यो बैठकपछि उसले सडकमा उत्रिने निर्णय गरेको छ र ऊ सडकमा उत्रिसक्दाखेरि आधा मन गरेर उत्रिएको छ कि साँच्चीकै संसद विघटन चाहिँ ठिक छैन, यो गैर संवैधानिक छ र यसलाई पुनर्स्थापित गर्नुपर्छ। उसको मूल भनाइ के छ? मानिसहरूले अहिले निकै गहिरो गरेर नेपाली कांग्रेसको यो भनाइ जान्न चाहेका छन्। 13 गते सडकमा आउँछौं भनेर कांग्रेसले भनेको थियो। केन्द्रीय समितिको बैठक मार्फत नै निर्णय गरेको हुनाले कांग्रेस सडकमा आउने कुराले मानिसहरूलाई हर्षित पनि तुल्याएको थियो। तर आउँदै गर्दाखेरि ऊ कसरी आउँछ यसको बारेमा केही प्रश्नहरू पनि रहेका थिए। किनभने केन्द्रीय समितिको बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सडकमा नजाने, बरु मेलमिलाप दिवस मनाउने भनेर प्रस्ताव गरेको कुरा अहिले बहसको विषय बनेको छ। उनले वास्तवमा लोकतन्त्रको लक्ष्य भन्दा पनि लोभ गर्न थालेको भनेर आरोप टिप्पणी सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमसम्म भइराखेको छ। प्रधानमन्त्रीको लागि लोभ गरेको, सत्ताको लागि लोभ गरेको, शक्तिको लागि लोभ गरेको शेरबहादुर देउवामाथि लागिरहेको अहिलेको यो तीखो आरोप हो। यो तीखो आरोपको बारेमा नेपाली कांग्रेसले र नेपाली कांग्रेसका नेताहरूले खण्डन गरेनन् भनेदेखि उनीहरू यो तबकामा, यो कित्तामा उभिएछन् भनेर बुझिनुपर्नेछ। तर 13 गते उनीहरू सडकमा उत्रिएर संसद विघटन गैर संवैधानिक हो, यो अलोकतान्त्रिक हो र संविधानको बरखिलाफमा गएको हो भनेर चाहिँ उनीहरूले किटानीको साथ भनेका छन्। त्यसो भएदेखि अब नेपाली कांग्रेस निरन्तर यो आन्दोलनमा लाग्छ कि ऊ फेरि पनि पर्ख र हेरको नीतिमा रहन्छ, प्रश्न चाहिँ यहाँनिर रहेको छ। तैपनि सडकमा कांग्रेस उत्रिएको छ र सडकमा कांग्रेस उत्रिसकेपछि का राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढ्नेछन् यो चासोको विषय बनेको छ। केवल नेपाली कांग्रेस मात्रै सडकमा उत्रिएको छैन। प्रचण्ड माधव समूहको नेपाल कम्युनिस्ट पार्टी पनि सडकमै छ। जनता समाजवादी पार्टी पनि सडकमै उत्रिएका छ। भएभरका पूर्व प्रधानमन्त्रीहरू अहिले सडकमा उत्रिएका छन्। सडकमा उत्रिएका पूर्व प्रधानमन्त्रीहरू र उनीहरू आबद्ध भएको राजनीतिक दलले अब चाल्ने कदम कस्तो हुन्छ र यसले कस्तो कोर्स लिन्छ? आजको हाम्रो मूल प्रश्न यो रहनेछ। र अर्का एकजना पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट चाहिँ कार्यक्रमको सुरुवात गर्दैछौँ र उनले बडा गम्भीर प्रकृतिको आरोप प्रधानमन्त्री केपी ओली माथि लगाएका छन्, जो भन्दैछन् प्रधानमन्त्री केपी शर्मा ओली जङ्गबहादुर भए भनेर। यो अहिले देशमा जे भइरहेको छ, यो क्रान्ति र प्रतिक्रान्तिको बीचमा, अग्रगमन र प्रतिगमनको बीचमा, प्रगति र दुर्गतिको बीचको लडाईँको रूपमा रहेको छ। इतिहासमा जहिले पनि जहाँ जहाँ क्रान्तिहरू भए या कम्युनिस्ट पार्टीहरू शासनको नेतृत्व गर्ने ठाउँमा पुगे, त्यहाँ त्यहाँ विचारको समस्या पनि निकै गम्भीर र जटिल रूपले देखा पर्ने गरेकै छ। र त्यो विचार सङ्घर्षमा, विचारको विवादमा सांस्कृतिक मोर्चाको, सांस्कृतिक अभियानको असाध्यै महत्त्वपूर्ण भूमिका रहँदै आएको पनि छ। म अहिले लामो व्याख्या गर्न त सम्भव छैन पनि,
सायद आवश्यक पनि अहिले चाहिँ छैन। तर म तपाईँ सबै कमरेडको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने रुसमा खास गरी दोस्रो विश्वयुद्धपछि सांस्कृतिक क्षेत्रमा नै सबभन्दा धेरै वैचारिक सङ्घर्ष र विचलनका सङ्केतहरू देखा परेका थिए र पार्टी लिडरसिपले एउटा नयाँ सांस्कृतिक अभियान चलाउने आवश्यकता महसुस गरेको थियो। सायद तपाईहरुले धेरैले पढ्नु भएको होला। चीनमा पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा शासन भइसकेपछि सांस्कृतिक क्षेत्रमा नै सबभन्दा धेरै विचारधारात्मक सङ्घर्ष संकेन्द्रित भएको थियो र कम्युनिस्ट पार्टीको लिडरसिपले त अझ त्यहाँ राजनैतिक क्रान्तिकै रूपमा सांस्कृतिक क्रान्ति आवश्यक छ भनेर उद्घोष गरेको पनि थियो। आज हाम्रो कम्युनिस्ट पार्टी भित्र पनि एउटा ठुलो वैचारिक सांस्कृतिक विचलन देखा पर्यो। प्रतिक्रान्तिकारी प्रतिगमनकारी विचलन देखा पर्यो। हामीले झन्डै 70 वर्ष लामो लडाई लडेर ल्याएको उपलब्धिमाथि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानमाथि निर्मम र क्रूर प्रहार भएको छ। कम्युनिस्ट पार्टी भित्रैबाट तपाईँ हामीले नै अगाडि बढाएको नेतृत्वबाट 7 दशक लगाएर हजारौं हजार शहीदहरूको बलिदान, लाखौंको त्याग, करोडौंको सहभागिता, सामूहिक विवेकको प्रयोग गरेर त्यसको साझा निष्कर्षको रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइएको हो र त्यो संविधानका प्रावधानहरू इतिहासका सबै नकारात्मक अनुभवहरूको सार खिचेर के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरालाई पनि व्यापक छलफल र समीक्षा गरेर बनाइएको संविधान हो। त्यसमाथि पछिल्लो चरणमा खास गरी 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका अनुभवहरू 1 वर्ष 2 वर्ष 9 महिना 8 महिनामा सरकार फेरि राख्ने र अनि प्रधानमन्त्रीको सनक चढ्यो भने विशेषाधिकारको प्रयोग गरेर संसद भङ्ग गर्ने, प्रतिनिधि सभा भङ्ग गर्ने र देशमा जहिले पनि राजनीतिक अन्योग, अस्थिरता, अराजकताको वातावरण बन्ने तीतो अनुभवबाट शिक्षा लिएर संविधान सभामा भएका प्रमुख राजनीतिक दलहरूको बीचमा व्यापक विचार विमर्श गरेर मात्रै हामीले प्रधानमन्त्रीलाई त्यस्तो विशेषाधिकार दिन हुँदैन कि उसको सनक चढ्यो भने विघटन गरिदिने। लाखौं करोडौं जनताको अभिमतबाट निर्वाचित प्रतिनिधि सभालाई एकजना व्यक्तिले रिस उठ्यो भने विघटन गरिदिने, यो चाहिँ हुन सक्दैन भन्ने निष्कर्षको साथ नै हामीले संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार खोजेका थियौं। त्यसमा त्यति बेला स्वयं केपी ओली पनि सहमत हुनुहुन्थ्यो त्यो अधिकार दिन हुँदैन भन्ने कुरामा र हामीले संसद भित्र अर्थात् प्रतिनिधि सभा भित्र विकल्प हुँदासम्म, अर्को सरकार गठनको विकल्प हुँदासम्म, पहिलो विकल्प, दोस्रो विकल्प, तेस्रो विकल्प र चौथो विकल्पसम्म पनि सदन भित्रै, त्यो पार्टी भित्रको कुरा होइन, यो सदनको कुरा भनेको र पार्टीको कुरा भनेको फरक फरक कुरा हो। सदन भित्र गएर विकल्प खोज्दा विकल्प देखिएन, पहिलो विकल्प पनि सम्भव देखिएन, दोस्रो पनि देखिएन, तेस्रो पनि देखिएन, चौथोमा जाँदा पनि भएन भने मात्रै प्रतिनिधि सभा विघटन हुन सक्छ भनेर संविधानमा भनिएको छ। पूर्व प्रधानमन्त्री तथा भर्खर नेपाल कम्युनिस्ट पार्टीबाट लगभग छुटिएको प्रचण्ड माधव समूहको नेतृत्व गरिरहेका पुष्पकमल दाहाल प्रचण्डले
केपी शर्मा ओली जङ्गबहादुर भएको मात्र आरोप लगाएका छैनन्, उनले कलङ्कको टीका लगाएको भनेर अर्को गम्भीर आरोप पनि प्रधानमन्त्रीमाथि लगाइदिएका छन्। यस्तो गम्भीर आरोप लगाएर उनले प्रधानमन्त्रीलाई आक्षेप गरेका छन् र अर्को किनारातर्फ धकेलिरहेका छन्। त्यो धकेलिरहँदाखेरि चुरो कारण चाहिँ के रहेछ विवादको भनेर मानिसहरूले थप बुझ्ने, खोज्ने, खोतल्ने मौका पनि पाएका छन्। तर यी सबका बावजुद प्रहार चाहिँ संसदमाथि भएको छ। पार्टीको आन्तरिक किचलोको शिकार संसद किन भयो भनेर प्रश्न गरिराखेको छ। यही प्रश्न देशको 165 वटै निर्वाचन क्षेत्रमा पुगेर नेपाली कांग्रेसले गरेको छ। देशैभर प्रदर्शन गरेको छ र प्रधानमन्त्रीको कदम गैर लोकतान्त्रिक छ, गैर संवैधानिक छ। संविधानले दिँदै नदिएको अधिकारको प्रयोग प्रधानमन्त्रीले गरेका छन् भनेर नेपाली कांग्रेसले भनेको छ। त्यसै कारणले प्रधानमन्त्रीले यहाँनेरि बहादुरी देखाएका हैनन्, बरु कायरता प्रदर्शन गरेका हुन्। उनले आफ्नो अयोग्यता छुपाउनको लागि, लुकाउनको लागि यो हरकत गरेका हुन्। नेपाली कांग्रेसका नेताहरूले देशको 165 वटै निर्वाचन क्षेत्रमा पुगेर यस्तो गम्भीर आरोप लगाएका छन् र असंवैधानिक कदम हामीलाई स्वीकार्य हुन्न भनेर उनीहरूले कडा शब्दमा यसको भर्त्सना पनि गरेका छन्। त्यसपछि नेपाली कांग्रेस कसरी अगाडि बढ्छ त? ऊ आन्दोलनबाट नै दबाब दिने क्रमलाई जारी राख्नेछ अथवा यो मुद्दा अदालतमा पुगेको हुनाले त्यतिन्जेल कुर्नु बन्नेछ? यो प्रश्न महत्त्वपूर्ण प्रश्न बनेको छ। यसैको आधारमा नेपाली कांग्रेस के चाहिरहेको छ, के खोजिरहेको छ र ऊ के गर्दैछ भन्ने कुरा पनि प्रश्न हुनेछ। त्यसैले कांग्रेसका बारेमा कांग्रेसले के भन्छ होइन, कांग्रेसले के गर्छ भन्ने कुरा अहिलेको राजनीतिको लागि महत्त्वपूर्ण सवाल छ र यसले नै लोकतन्त्रको मर्म रहन्छ कि चुरो जोगिन्छ कि बिग्छ अथवा बिग्रन्छ भन्ने त्यसैको उत्तर पनि कांग्रेसकै कर्मले दिनेछ। त्यसै कारण कांग्रेसले 165 वटै निर्वाचन क्षेत्रमा गएर मूल कुरा चाहिँ के भनेछ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। अहिलेको बेलामा मैले अरू पार्टीका पनि आएका थिएँ, भेट्दा मैले भने हामी कसैसँग मिलेर जान्नु, हामीहरू मिलेको फल हामीले पहिले पाइसक्यौँ, एक्लै आफू जान्छौँ। हामीहरू हाम्रा विरोध कार्यक्रमहरू एक्लै हुँदैछन्। जस्तो आज भएको छ, भोलि कोभिडको अवस्था हेरेर, कोरोनाको अवस्था हेरेर फेरि पनि हामी कार्यक्रम राख्दैछौँ। त्यसैले हामीहरू विरोध प्रदर्शन जारी रहनेछ, हाम्रो विरोध प्रदर्शन हामी गर्दैछौँ। तर यो चाहिँ नि एक्लै गर्ने निर्णय हाम्रो पार्टीले गरेको छ। त्यसैले एक्लै गर्दाखेरि के हुन्छ भने हाम्रो शक्ति पनि आकलन हुन्छ, सङ्ख्याको पनि आकलन हुन्छ र जनतालाई पनि हामी आफ्नो प्रष्ट धारणा बताउन सक्ने अवस्था हुन्छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो केस जो ओलीको चाहिँ नि असंवैधानिक, अप्रजातान्त्रिक और लोकतन्त्र कदम हो भन्ने कुरा हाम्रो पार्टीले ठम्याएको छ, घोषणा गरिसकेको छ। त्यसैले हामी यसलाई देशभरि नै लोकतान्त्रिक निर्णयको खिलाफमा एक्लै प्रदर्शन गर्ने हामी निर्णय गरेका छौँ। र साथसाथै अहिले यो मुद्दा अदालतमा छ। हाम्रो पार्टी अदालतको निर्णय मान्ने पार्टी हो। हाम्रो पार्टीले सधैँ अदालतलाई सम्मान गरेको छ। अदालतलाई धम्क्याएर यो निर्णय गर, धम्क्याएर वो निर्णय गर, तर्साएर अदालतले हामी निर्णय गर्ने काम कहिले गरेनौँ।
हामीले पञ्चायतमा पनि वास्तवमा हामीले न्याय पाएका थियौँ। पञ्चायतको बेला पनि न्यायालय हिम्मत गर्दथ्यो। मलाई नि 6 महिना छोडेको 3 वर्ष 4 वर्ष कैद हाल्दाखेरि पनि अदालतबाट हामी छुटेका थियौँ। 18 वर्ष जेल कैद हालेकालाई पनि पञ्चायत कालमा पनि अदालत यति स्वतन्त्र थियो छुटाएको थियो। पछि गएर जब एक कम्युनिस्टको सरकार आयो अदालत चाहिँ पनि एकदम डर 2/3 डरले अदालत डराएको थियो कम्युनिस्ट सरकारले। तै पनि कति कुराहरूमा चाहिँ अदालतले सुविवेकी निर्णय गरेको छ। त्यसैले चाहिँ हामी अदालतलाई मान्ने पार्टी हो। त्यसैले चाहिँ हाम्रो इच्छा विरुद्ध होस् कि हाम्रो इच्छा अनुसार होस् हामी अदालतको निर्णयलाई हामी स्वीकार गर्नेछौँ। त्यसैले अदालतलाई कुनै पनि किसिमको हस्तक्षेप धम्काउने तर्साउने हामी काम गर्दैनौँ। त्यसकारण स्वविवेकीय अधिकार छ, अदालतले निर्णय गर्ने अधिकार छ। त्यसै कारण चाहिँ नि अदालतको निर्णयसम्म हामी पर्खिन्छौँ। अदालतको निर्णय मान्ने पार्टी हो हाम्रो पार्टी। त्यसैले अदालतको निर्णय जे हुन्छ त्यसलाई हामी स्वीकार गर्नेछौँ। त्यसैले हामी त्योभन्दा पनि अदालतको निर्णय आफ्नो ठाउँमा छ होला, जस्तो निर्णय हुन्छ त्यस्तो निर्णयको लागि तयार हुनुपर्छ हामीले। तर आफ्नो देशमा सङ्गठन गर्ने, जनसम्पर्क बढाउने, अलग्गै आफ्नो राजनीति विरोध प्रदर्शन गरिने कामहरू हामी बिच अरू ठाउँमा हामीहरू फेरि पनि हामीहरू कार्यक्रमहरू दिने नै छौँ। त्यसैले एउटा कुरा हामी ध्यान दिनुपर्ने के छ भने हाम्रो पार्टी जिम्मेदार पार्टी हो। तर हामी चाहिँ वास्तवमा यो बाध्यात्मक कुरा हो। अहिले यो कोरोनाको बेला पनि हामीले यो आमसभा गर्ने थिएन। हेर्नुहोस्, नेपाली कांग्रेसले देशैभर पुगेर यो कदम गैर लोकतान्त्रिक र गैर संवैधानिक त भन्यो, तर अब संसदको पुनर्स्थापना उसले खोजेको मागेको कुरा हो कि अदालतले जे गर्छ त्यो नै उसलाई स्वीकार भएको कुरा हो। साच्चै भन्ने हो भने संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई दिएको छ। त्यो कुरालाई कसैले नाग्न सक्दैन, त्यो कुरालाई सबैले मान्नु पर्ने हुन्छ। तर यो कुरा संवैधानिक कुरा मात्रै हो कि राजनीतिक कुरा पनि हो, ध्यान दिनुपर्ने कुरा यो पनि रहेको छ। जसरी संसदको विघटन धारा 77, 1 र 7 को प्रयोग गर्दै गरिएको छ, कतिपय अधिवक्ताहरू र संवैधानिक कानुनका ज्ञाताहरू संविधानको धारा 74 र धारा 85 लाई पनि पल्टाएर हेर्नु पर्दछ भन्दछन्। त्यसले अर्थात् यी दुई धाराहरूले प्रधानमन्त्रीलाई संसद विघटन गर्नको लागि अधिकार दिएको छ भनेर उनीहरू यी धाराहरू पल्टाएर उल्टाई हेरिरहेका छन्। त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्दछ। तर यो कुराहरू हेरिरहँदाखेरि हामीले स्थापित गर्न खोजेको मूल्य र मान्यता र संस्कार के हो यो कुरा चाहिँ भुल्नु हुँदैन। संस्थाहरू बनाउने, प्रणालीलाई विकास गर्ने, योजनाबद्ध विकास गर्ने, चरणबद्ध विकासका कुराहरू, यी सबै कुरा आजको नेपालले खोजेको छ कि अस्थिरता, विशृङ्खलता, यस्तै खालको राजनीतिक खिचातानी, आन्दोलन, हंगामा के खोजेको छ यो नेपालले? यो नेपाललाई चाहिएको के हो? प्रश्न चाहिँ यहाँनिर रहेको छ। यही प्रश्नको जवाब प्रधानमन्त्री केपी ओली मात्र होइन, पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर शेरबहादुर देउवासम्मले दिनु परेको छ। त्यसैले प्रतिनिधि सभा विघटन भएर पुनः चुनावमा जाँदाखेरि नेपाललाई फाइदा छ कि त्यसलाई पुनर्स्थापित गर्दाखेरि फाइदा छ, यो कुराको हेक्का राजनीतिक पार्टीहरूले दिनुपर्दछ। उनीहरूलाई नै हेरेर यसको केही न केही असर चाहिँ अदालतमा र अन्य क्षेत्रमा पनि पर्दछ। र नेताहरू भन्न थालेका छन् कि प्रधानमन्त्रीले हुँदै नभएको अधिकार किन प्रयोग गरे भनेर यसको पछाडिको कारण खोतल्ने काम पनि उनीहरू गरिरहेका छन्। कारण चाहिँ के रहेछ त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दछौँ।
विकल्प सरकार दिन सक्ने अवस्था हुँदासम्म विघटन चाहिँ स्वीकार्य हुँदैन भनेर चाहिँ त्यो बेला सर्वोच्च अदालतले नजिर खडा गरेको अवस्था हो। अहिले त संसद विघटन गर्ने प्रावधान र अथोरिटी प्रधानमन्त्रीलाई दिएकै छैन। त्यसकारणले अहिलेको बहस भनेर भनेको संविधानले यो के अरे संसद विघटनको चाहिँ परिस्थिति, संसद विघटनको कदम अनुकूल भयो कि भएन भन्ने प्रश्न होइन चाहिँ। अहिले चाहिँ तपाईँको प्रश्न के हो त भन्दाखेरि चाहिँ अहिले संसद विघटन गर्ने अधिकार छ कि छैन प्रधानमन्त्रीलाई भन्ने प्रश्न हो। त्यसैले मौलिक रूपले गुणात्मक रूपले फरक कुरा हुन्छ। गिरिजाको पालामा मनमोहनको पालाको संसद विघटनको प्रश्न विघटन गर्ने अधिकार प्रधानमन्त्रीले थियो, संविधानले दिएको छ, तर त्यो प्रयोग गर्ने क्रममा परिस्थिति अनुसार अनुकूल मिल्यो कि मिलेन, विकल्प सरकार दिन सक्ने सम्भावना थियो कि थिएन, त्यसको खोजी गरियो कि गरेन भन्ने प्रश्नमा चाहिँ थियो। त्यस कारणले गर्दाखेरि त्यो बेलामा पुनर्बहालीको प्रश्न उठेको थियो। अहिलेको प्रश्न भनेको के हो त भन्दाखेरि पुनर्बहालीको प्रश्न होइन। अहिलेको प्रश्न भनेको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ कि छैन, संविधानले दिएको छ कि छैन भन्ने प्रश्न हो। त्यसैले प्रधानमन्त्रीको सम्बोधन, प्रधानमन्त्रीको निर्णय के अरे संविधान अनुकूल हो कि होइन भन्ने प्रश्न हो। त्यसो भएको हुनाले त्यो बेलाको परिस्थिति अनुकूल हो कि होइन भन्ने कुरा हो, परिस्थितिले अर्को सरकार दिन सक्ने सम्भावना छ कि छैन भन्ने कुरा हो। संविधान त विघटन गर्ने अधिकार थियो त्यो बेलामा चाहिँ। त्यसो भएको हुनाले चाहिँ त्यो बेलाको प्रश्न र बहस र अहिलेको बहसमा गुणात्मक रूपले मौलिक रूपले फरक छ। अहिलेको प्रश्न भनेको 17 सालसँग रिलेटेड छ, 17 सालको कुसँग रिलेटेड छ। अहिलेको परिघटना भनेको ज्ञानेन्द्र साईले चालेको कुसँग रिलेटेड छ। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ परिघटना भनेको 17 साल र 59 सालको कुसँग रिलेटेड छ। त्यस कारणले गर्दाखेरि यो प्रतिगमनको कदम हो। यो प्रतिगमनको कदम सच्याउनुको विकल्प छैन, यो प्रतिगमनको कदम खारिज गर्नुको विकल्प छैन भन्ने लाग्छ। अन्यथा यो खारिज गर्न सकेन भने मुलुकको दिशा कता जाँदैछ त भन्दाखेरि चाहिँ त्यस पछाडिबाट बाँकी रहेका संविधानका धारा दफाहरू निष्क्रिय गर्नका लागि ढिलो चाँडो चाहिँ कुनै पनि वातावरण र परिस्थिति क्रिएट गरेर चाहिँ तपाईँको सङ्कटकाल लागू हुनेछ। सङ्कटकाल लागू भइसकेपछि संविधानका धारा दफाहरू सबै निष्क्रिय हुनेछन् र त्यो बेलामा चाहिँ यद्यपि राष्ट्रिय सभाले एउटा विधि प्रक्रिया त पुरा गर्लान् या के गर्लान् त्यो अलग कुरा भए, अन्यथा चाहिँ तपाईँको संविधानका सबै धारा दफाहरू निष्क्रिय हुन्छन् र केवल बन्दी प्रत्यक्षीकरण र केही मौलिक हक र अधिकारसँग जोडिएका धारा दफा मात्रै बाँकी रहन्छ। अरू संविधानका सबै धारा दफाहरू निष्क्रिय हुन्छन्। ती धारा दफाहरू निष्क्रिय भइसकेपछि अदालत पनि चाहिँ तपाईँको सामान्य फौजदारी मुद्दा र सामान्य प्रकारका देवानी मुद्दाहरू हेर्ने बाहेक चाहिँ अदालतले संविधानको चाहिँ व्याख्या गर्ने, संविधानको एक्सर्साइज गर्न पाउने अवस्था हुँदैन। त्यो बेलामा कुनै पनि राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दामा, कुनै राजनीतिक महत्त्वका सार्वजनिक सरोकारका मुद्दामा कुनै आदेश दिने ठाउँ पनि रहँदैन। त्यस्तो अवस्थामा पुग्ने छ र तपाईँको संविधानविहीन अथवा चाहिँ व्यवस्थाविहीन, व्यवस्था उल्टिएर चाहिँ टोटली राष्ट्रपतिको आदेशमा राष्ट्रपतिको शासन चलाउने प्रक्रियामा जानेछ। त्यो भनेको के हो त भन्दा सर्वसत्तावाद हो, एकाधिकारवाद हो, निरङ्कुशतावाद हो र फाँसीवाद हो चाहिँ। त्यस कारणले फाँसीवादको दिशातर्फ यो जाँदैछ, मुलुकको दिशा फाँसीवादको दिशातर्फ जाँदैछ र त्यस कारणले गर्दाखेरि यो अत्यन्तै गम्भीर अवस्थामा पुगेको छ। किन यस्तो अवस्थामा कदम चाल्नु भयो त उहाँले, किन चाहिँ प्रधानमन्त्रीज्यूले यस्तो खालको कदम चाल्नु भयो त भन्दाखेरि चाहिँ उहाँमा रहेको चाहिँ सर्वसत्तावादी चिन्तन, एकाधिकारवादी चिन्तन, निरङ्कुश प्रवृत्ति, फाँसीवादी चिन्तनको उपज हो। यो चाहिँ पहिलो कुरा चिन्तनमा रहेको चाहिँ फाँसीवादी चिन्तन, तानाशाही खालको चाहिँ निरङ्कुशतावादी प्रकारको चिन्तनको उपज हो र त्यो चिन्तनलाई चाहिँ विदेशी शक्ति केन्द्रहरूले क्यास गरे चाहिँ। साँच्चै भन्यो भने संसद विघटन किन भयो, यो प्रश्नको उत्तर अझैसम्म पनि खास उत्तर फेला परेको छैन। प्रधानमन्त्रीले यदाकदा कामै गर्न दिएन पार्टीले भनेर भनेको सुनिएको छ, तर पार्टीले काम गर्न नदिएको, पार्टीका नेताहरूले प्रश्न उठाएको, पार्टीका नेताहरूले घेराबन्दी गरेको हो भनेदेखि त्यसको प्रहार पार्टीलाई हो कि संसदमाथि हो त? संसदको यसमा दोष के छ? प्रश्नहरू यहाँनिर रहेका छन्। यदि संसदको कुनै दोष नै रहेको छैन भनेदेखि त्यो संसदमाथि प्रहार चाहिँ किन, यो प्रश्न अहिले जोड तोडले गरिएको छ। प्रधानमन्त्रीसँग निकट रहेका मानिसहरूले यो प्रश्नको चित्त बुझ्दो जवाफ अझै दिइरहेका छैनन्। उनीहरू यसलाई बाध्यात्मक कदम भनिरहेका छन्, अर्थात् पार्टीका नेताहरूले यसरी अप्ठ्यारो पारे कि प्रधानमन्त्रीसँग संसद विघटनको विकल्प रहेन भनेर उनीहरू यसलाई पुष्टाइ गर्न खोजिरहेका छन्। तर यति कुराले यो कुराको
पुष्टि हुन्छ? अरबौं रुपैयाँको चुनावको खर्च जुन हामी महँगो भयो भनिरहेका छौँ, त्यो 30औं अरब रुपैयाँ एउटा चुनाव गर्नको लागि जुन चाहिन्छ त्यो खर्च गरेर हामी के सिद्ध गर्न खोज्दैछौँ? 3 वर्षमै संसद विघटन गरेर पुनः चुनावमा जाने, तर त्यो 30औं अरब रुपैयाँ कहाँबाट ल्याउने? त्यति कुराले विकासका कति कामहरू गर्न सकिन्थ्यो? त्यही कुरा 2 वर्ष अगाडि नै चुनाव गरेर नेपालले के सिद्ध गर्ने? अर्को महत्त्वपूर्ण सवाल, 2 वर्ष अगाडि नै चुनावमा जाँदाखेरि त्यसपछि बन्ने संसद विघटन हुँदैन भन्ने कुराको ग्यारेन्टी कसले गर्ने? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले गर्दा चुनावमा जाने कि पुनर्स्थापना रोज्ने राजनीतिक पार्टीहरूको लागि अहम सवाल खडा भएको छ। उनीहरूले यसमा एउटा प्रष्ट लाइन लिनुपर्ने बेला आएको छ। उनीहरू यस्तो लाइन लिन्छन् होला त? उनीहरू कुन कुरा सोचिरहेका छन् होला त? अहिलेको राजनीतिक बजारमा नाफा घाटा तुलोमा तौली उनीहरूले हेरिरहँदाखेरि नाफा कसलाई, घाटा कसलाई, नाफा कसरी हुन्छ, घाटा कसरी हुन्छ, कसरी हुन्छ त? के हिसाब गर्दैछन् त उनीहरू? यसको ब्याज सहित असुल्ने उनीहरूसँग तौर तरिकाहरू के रहेका छन् त? ती कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ संसद विघटनको विरुद्धमा सडकमा एउटा जबरजस्त माहौल बन्दै गरेको छ। राजनीतिक पार्टीहरू एकताबद्ध भएर उत्रिएका त छैनन्, तर उनीहरू एकताबद्ध नभए पनि अलग अलग ढङ्गबाट आन्दोलनमा चाहिँ उत्रिएका छन्। संसद विघटन लगत्तै नेपाली कांग्रेसदेखि लिएर प्रचण्ड माधव समूह र जनता समाजवादी पार्टीको बीचमा एउटा त्यस्तो कार्यगत एकता भएको थियो र उनीहरू संसद विघटनको विरुद्धमा एकत्रित भएर अघि बढ्ने कोसिस गर्नेछौँ अथवा त्यसरी जाने छौँ भनेर प्रतिबद्धता जनाएका थिए। थाहा छैन कसको नजर लाग्यो, एक भएर हिँडेका छैनन् उनीहरू र उनीहरू अहिले पनि अलग अलग छिटपुट मौन मधुरो स्वरमा आवाज उठाइरहेका छन् र यो मधुरो स्वरमा उठेका आवाजहरूका फरक फरक आवाजहरू छन्, फरक फरक मागहरू रहेका छन्। ती एकत्रित भएका छैनन्। पुनर्स्थापना कि संसदको विघटन अर्थात् चुनाव, यो कुरामा अझै पनि राजनीतिक पार्टीहरूले एउटै स्वरले मुख खोलेका छैनन्। यसमा सबैभन्दा बढी प्रष्ट हुनुपर्ने नेपाली कांग्रेस छ, तर ऊ प्रष्ट भएको छैन र यो कांग्रेस प्रष्ट नहुनुजेलसम्म मुद्दाहरू छिरो लिनेछन्। त्यसै कारणले पार्टीहरूलाई एकत्रित गर्नको लागि, पार्टीहरूलाई एक हिसाबले भन्ने हो भने सबक सिकाउनकै लागि पनि नागरिकहरू सडकमा उत्रिएका छन्। लेखक, कवि, कलाकारहरू पनि उत्रिएका छन्। अरू त अरू उनीहरूले डम्फु बजाएर यो समय चिन्नको लागि राजनीतिक पार्टीहरूलाई आह्वान पनि गरेका छन्। यतिकै यो लोकतन्त्र आएको होइन। राजनीतिक पार्टीहरू मात्रै यो सडकमा लडेका होइनन्। ज्यानको आहुति राजनीतिक पार्टीहरूले मात्रै दिएका होइनन्। जेल, नेल र प्रवास राजनीतिक पार्टीहरू मात्रै बसेका होइनन्। साँच्चै भन्ने हो भने राजनीतिक पार्टीहरू जोर पार्टीमा जुलुस गरिरहँदाखेरि नागरिक अगुवाहरूले पुतली सडकमा यो निषेधाज्ञा
तोडिराखेका थिए। तिनै नागरिक अगुवाहरू फेरि सडकमा सलबलाएका छन् र लोकतन्त्रको रक्षा चाहिँ आजको महत्त्वपूर्ण कुरा हो, योसँग सम्झौता गर्न सकिन्न भनेर उनीहरू सडकमा उत्रिएका छन्। कुरा प्रतिनिधि सभा विघटनसँगै लोकतन्त्र अपहरण भयो भन्ने होइन, तर यसबाट अँध्यारो गुफातर्फको यात्रा गर्दै जाँदाखेरि लोकतन्त्र अपहरणमा पर्न सक्छ भन्ने कुराले समयको चापलाई उनीहरूले बुझेका हुन् र यो सङ्केतको भाषामा उनीहरूले लोकतन्त्र अपहरण नहोस् भनेर बाजा बजाएका हुन्। राजनीतिक पार्टीहरूले कति बुझेका छन् यो कुरालाई, उनीहरूले जनतासँग कति साक्षात्कार गरेका छन्, जनताका मुद्दाहरूलाई उनीहरूले कति उठाएका छन्। अझै पनि साँच्चै भन्ने हो भनेदेखि प्रचण्ड माधव समूहदेखि लिएर नेपाली कङ्ग्रेससम्मले पनि जनताका मुद्दाहरूलाई उठाइरहेका छैनन्। त्यही माइती घरमा यी पार्टीहरूले जुलुस गरिरहेका छन्, त्यही माइती घरमा उखु किसानहरूले जुलुस गरिरहेका छन्, तर ती उखु किसानको माग सम्बोधन गर्नेतर्फ पनि पार्टीहरू अग्रसर भएका छैनन्, जनतासँग नजोडिएको। यसै कारण भनिएको कुरा यति मात्र होइन, अब यो पार्टीले गरेको आन्दोलनलाई जनतासँग जोड्नको लागि पार्टीहरू अग्रसर हुनुपर्ने थियो, त्यतातर्फ सोची पनि रहेका छैनन्। तर आन्दोलन चाहिँ उनीहरू भनिरहेका छन्, विरोध चाहिँ उनीहरू भनिरहेका छन्, सङ्घर्ष चाहिँ उनीहरू भनिरहेका छन्। के का लागि? साधारण प्रश्न छ, उत्तर यहाँनिर हामी प्रस्तुत गर्दैछौँ। केपी ओलीजीले बम ब्लास्ट गरिदिनु हो, यसलाई विघटन गरिदिनु हो। यो त्यो घटना र यो घटनाको सामञ्जस्यता म देख्छु। आज नयाँ रूपमा यो घटना प्रकट भएको छ। त यो 71 वर्ष कम्युनिस्टहरूको निम्ति पनि अर्को त्यस्तै रहेछ कि जस्तो लाग्छ। रुसमा 71 वर्षमा चाहिँ सोभियत सङ्घ विघटन गर्ने र समाजवादलाई, कम्युनिस्ट पार्टीलाई विघटन गर्ने चेष्टा गरियो। त्यसको पात्र गोर्बाचेभ भन्ने नामका व्यक्ति भए। आज नेपालमा त्यही 71 वर्षकै समयमा नेकपाको यो उचाइको बीचमा 2/3 छेउछाउमा पुगेको नेकपालाई अर्को रूपले एलसिनले चालेको कदमकै पुनरावृत्ति त्यही बाटोमा केपी ओलीले गर्न पुग्नु भएको छ। यो यस प्रकारको पछाडि फर्किने प्रतिक्रियावादतर्फ जाने यो स्वेच्छाचारी र प्रतिगमनकारी कदमको विरोध गरेर हामीले फेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई सही मार्गमा फर्काउनु पर्ने आवश्यकता छ। यसको निम्ति हामीले सबै मोर्चाबाट सङ्घर्ष गर्नुपर्ने खाँचो छ। सांस्कृतिक फाँटले पनि यो कदमको विरुद्धमा फेरि एकपटक जसरी हिजो नेपाली जनताको बीचमा गएर यहाँहरूले जागरण र एउटा नेतृत्वको भूमिका खेल्नु भएको थियो, जनतालाई जागरणमा ल्याउने र अग्रसर बनाउने, आन्दोलनको मोर्चामा उभ्याउने जुन खालको काम गर्नुभएको छ, त्यो कामलाई फेरि एकपटक नयाँ र अझ सशक्त रूपमा लिएर जानुपर्ने खाँचो उत्पन्न भएको छ। मलाई विश्वास छ जनसांस्कृतिक महासङ्घले यो अभियानको फेरि नयाँ ढङ्गले नेतृत्व गर्नेछ र यो नेतृत्व अहिलेदेखि नै यसको आरम्भ हुनेछ र भोलि हुँदै आन्दोलनका अनेक चरणमा यसको नेतृत्व स्थापित हुनेछ र यसले भूमिका खेल्नेछ। यो विश्वास पनि म यहाँ सामु दोहोऱ्याउन चाहन्छु। अहिले ओलीजीले कतिपय तर्कहरू उहाँ र उहाँका मान्छेहरूले गरिरहेको मैले सुन्छु। केही दिन अगाडि नेकपाको केन्द्रीय कमिटी विस्तार भएको र 1179 जना पुगेको भन्दै ओलीजीले निर्वाचन आयोगमा या बाहिर सार्वजनिक भएको कुरा पनि हामीले सुन्यौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिक व्यवस्था के हो भने केन्द्रीय कमिटीको बहुमत सदस्य उपस्थित नभइकन बैठक बस्दैन। अहिले हाम्रो केन्द्रीय कमिटीको सदस्य संख्या 435, 400 हाम्रो 41 पार्टी एकता हुँदाको केन्द्रीय कमिटी हो। पछि 5 जना थपिनु भएछ, 446 हो। 3 जनाको यो स्विचमा मृत्यु भयो, 443 रहनुभयो। 3 जना व्यक्ति राजदूत भएर जानुभयो।
400 रह्यो र 5 जना संवैधानिक नियुक्तिमा जानुभयो 435। 435 जनाको केन्द्रीय कमिटीको बैठक बस्ने सामान्य कोरमको लागि पनि 50+1 हुँदा 218 जना व्यक्तिको आवश्यकता पर्छ। 218 गुणा 436 हुन्छ। नेकपा हामीले अस्ति 7 गते केन्द्रीय कमिटीको बैठक बस्यौं, जुन बैठकमा करिब 300 व्यक्तिहरूले हस्ताक्षर गर्नुभएको छ र अरू केही व्यक्तिहरू आउने प्रक्रियामा पनि हुनुहुन्छ। उहाँहरूले हामी आउँदैछौँ पनि भन्नुभएको छ। त्यो संख्या अझ केही बढ्ने स्थिति छ। यो 300 लाई माइनस गरिदिने हो भने जम्मा जम्मी 135 जना मात्रै बाँकी बस्छ। 135 जना मध्ये वामदेव लगायतका थुप्रै साथीहरू कुनै पनि बैठकमा जानु भएको छैन। त्यो संख्यालाई माइनस गर्ने हो भने केवल करिब 25% मानिसहरू त्यो बैठकमा गए होलान् भन्न सकिन्छ। बालुवाटारको बैठकमा 25% व्यक्ति उपस्थित भएर यो बैठकको कुनै वैधानिकता हुन्छ अनि त्यसले चाहिँ कमिटी विस्तार गरेको कुराको प्रमाणिकता हुन सक्छ? हुन सक्दैन। र हाम्रो विधि र व्यवस्था के हो भने केन्द्रीय कमिटीको बहुमत सदस्य जता हुनेछन् त्यतातिर नै त्यो पार्टीको वैधानिकता रहनेछ र पार्टीको नाम र चुनाव चिन्ह त्यसैसँग सुरक्षित हुन्छ। यसभन्दा अगाडिका हाम्रा अनेक कानुन र नजिरका सबै व्यवस्था यही नै छन्। त्यसनाले नेकपा हामीसँग शून्य छ, हामीसँग नेकपा छ। यो वैधानिक पार्टी हो। राजनीतिक पार्टीदेखि नागरिक अगुवालसम्मले प्रदर्शन गर्ने हो, सङ्घर्ष गर्ने हो भनेदेखि त्यसको एउटा निश्चित कारण हुनुपर्दछ। लोकतन्त्र सबैको लागि आवश्यक रहेको छ, त्यसमा सम्झौता हुन सक्दैन। तर लोकतन्त्रसँगै जुन लोकतन्त्र जनतासँग जोडिँदैन, जनताका मुद्दाहरूसँग जोडिँदैन, जनताका मुद्दाहरूको सम्बोधन हुँदैन, त्यहाँनिर लोकतन्त्र फल्दैन, लोकतन्त्र फुल्दैन। यति कुरा चाहिँ हरेकले हेक्का राख्नै पर्ने हुन्छ। र हिजोको जस्तै मती, हिजोको जस्तै कला, हिजोको जस्तै सिपले यो मुलुक अगाडि बढ्छ त यो कुरालाई पनि ध्यान दिन जरुरी रहेको छ। अब हिजो हामीले राजनीतिक आन्दोलन सकियो, समृद्धि, विकास, अग्रगमन यही कुरा भनेका थियौँ। पार्टीहरूले यही कुरा भनेका थिए, यही कुरा घोषणा पत्रमा लेखिएका थिए। कसैले पनि संसदको विघटन गरेर राजनीतिक संक्रमण निम्त्याउँछौँ भनेका थिएनन्। तर आज संसदको विघटन गरेर चुनावमा जाने भन्ने कुरा जुन तय गरिएको छ त्यसले राजनीतिक पार्टीहरूले अर्थात् जसले विघटन गरेको छ उनीहरूले के भनेर मत माग्नेछन् जनतासँग? सवाल त यहाँनिर खडा भएको छ। संक्रमण निम्त्याउनु पर्नको कारण के हो? यसको जवाब के दिइनेछ? कुरा त यहाँनिर लुकेको छ। त्यसैले गर्दा पार्टीहरूले अब मुख लुकाएर होइन, कुर्सीको लागि मात्रै ध्यान केन्द्रित गरेर पनि होइन, जनतातर्फ ध्यान केन्द्रित गरेर एजेन्डाहरू तय गर्नुपर्नेछ, सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गर्नुपर्नेछ, लोकतन्त्रलाई सबल र राम्रो बनाउने योजनाहरू पनि बुन्नु परेको छ। नत्र यसरी सडकमा उत्रिएर मात्रै आन्दोलन सफल पनि हुँदैन, मुलुकले समृद्धि पनि हासिल गर्दैन, बरु अर्को राजनीतिक सङ्क्रमणको नयाँ चक्रमा नेपाल फस्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।